जुन देशका जनताहरू दरिद्र लोभी र मुक्तखोर हुन्छन् त्यो देशमा ठगहरूले राज्य गर्ने गर्छन्। आदरणीय दर्शक नमस्कार, म पुण्य प्रसाद प्रसाई। जब राजनीतिज्ञले आफूलाई बेच्छन्, आफूलाई बन्धक राख्छन्, आफूलाई दास बनाउँछन्, तब त्यो देशको मूल्य देशको हरेक अङ्गले चुकाउनु पर्दो रहेछ। यो देशका लम्पसारवादी दलहरू, यो देशका लम्पसारवादी नेताहरू यी सत्ताको लुछाछुडीमा मग्न छ। तपाईँ हामीलाई लाग्न सक्छ यो नेकपा एमालेको यो विवाद यिनीहरूको योजनाबद्ध आफू आफ्नो सत्ताको लागि मात्र हो भन्ने ठान्नुहुन्छ। होइन, यिनीहरूलाई जबरजस्ती यो विवादको लागि अगाडि बढाइएको छ। यिनीहरू दुईटालाई अति प्रयोग गरिएको छ। जुन शक्तिले माधव नेपाल प्रचण्ड र देउबा अनि यादव बाबुरामहरूलाई प्रयोग गरिरहेको छ, त्यही शक्तिको अर्को एङ्गलले यो खड्ग ओलीलाई प्रयोग गरिरहेको छ, यिनै महत्त्वहरूलाई प्रयोग गरिरहेको छ। प्रयोग गर्ने मानिस एउटै एकै ठाउँबाट चलेकाहरू छन्, यो हामीले बुझ्नु अत्यन्त जरुरी छ। र यी अतिहरूलाई कसरी जोडिन्छ यो पनि हामीले बुझ्न जरुरी छ। जसरी संविधान चलाउने महत्त्व र जसरी संविधान जसरी पनि बनाउनु पर्छ भन्ने ओली एक ठाउँमा आएर, यी दुइटै अति एक ठाउँमा आएर मिले, त्यसै गरी भोलि माधव नेपाल र यी खड्ग ओलीहरू प्रचण्डहरू यी अतिहरू फेरि मिल्नेछन्। त्यो विदेशीको स्वार्थको लागि मात्र मिल्नेछन्, यो पनि हामीले बुझ्न जरुरी छ। आज गिट्टी बालुवाको समस्या मात्र हामी देख्छौँ, तर भोलि यिनीहरू मिलेर यिनीहरूले यो देशमा जसरी पञ्चेश्वरबाट महाकाली सन्धिपछि नेपालले वर्षमा 1 खरब 20 अरब रोयल्टी पाउनेछ, पञ्चेश्वरलाई पश्चिमबाट सूर्य उदाउने आयोजना भनेर यिनीहरूले डिङ हाँकी हाँकीकन यो देशका जनताहरूलाई बेवकुफ बनाइ बनाइकन महाकाली बेचे। यिनीहरूले लिम्पिया धुरा लिपुलेख र कालापानी इन्डियालाई बुझाए, त्यसै गरी यिनीहरूले आज गिटी ढुङ्गा मात्र होइन, भोलि यो देशको 70 ठाउँमा जुन सिमाना विवाद छ ती सबै यिनीहरूले इन्डियालाई जिम्मा लाउनेछन्, यो बुझ्न पनि अत्यन्तै जरुरी छ। त्यसकारण यिनीहरूको त्यो अति त्यहाँ गएर जोडिन्छ, जुन बेला यो देश बेच्नुपर्ने हुन्छ त्यहाँ गएर यी फेरि एकै ठाउँमा मिल्छ। यिनै शेरबहादुर देउबाहरू, यिनै माधव नेपालहरू महाकाली बेच्ने बेलामा एक ठाउँमा मिलेका थिए, यो हामीलाई थाहा छ। यिनै पशुपति शमशेरहरू, यिनै प्रकाश चन्द्र लोहनीहरू, यी सबै मानिसहरू महाकाली बेच्ने बेलामा यिनै खड्ग ओलीहरू सबै एक ठाउँमा मिलेका थिए, र भोलि यो देश बेच्ने बेलामा फेरि पनि यिनीहरू एक ठाउँमा मिल्नेछन्, र यिनीहरूको विवाद त्यस पछाडि फेरि सञ्चालन होला बेग्लै कुरा हो। त्यसकारण हामीले बुझ्नु, नेपाली जनताहरूले संवेदनशील भएर अनि यिनीहरूलाई हेर्न जरुरी छ। र यिनीहरूलाई अब पनि हामीले सत्तामा राखिरह्यौँ भने यो देश लामो समयसम्म देश रहने छैन, यो प्रान्त बन्नेछ। त्यसकारण हामी सजग रहनु अत्यन्तै जरुरी छ। दिल्लीले के खोजिरहेको छ यिनीहरूलाई यो पनि थाहा छैन। यस्तै उसको दलाली गर्ने चम्चेहरूको सरकार बनाएर यहाँ बेग्लै रणनीति खेल्न खोजिरहेको, वास्तवमा अहिले पनि हाम्रा नेताहरूको कोर्टमा बल छैन, बल भारतीय कोर्टमा पुगिसक्यो। चीनले तिमीहरू मिला भनेर थोरै दबाब दिएको, मिलाउने प्रयास पनि गरेको, तर यी धूर्तहरू यति धूर्त छन्, यति स्याल र भँसाहरू अहिले यो नेकपाभित्र छन्, यिनीहरू सत्ताको लागि घुसाछुने गरिरहेका छन् कि यिनीहरूलाई तपाईँ ध्यानले हेर्नुभयो भने, यिनीहरूका इतिहास हेर्नुभयो भने यिनीहरूको एउटै उद्देश्य छ, यो देशको सार्वभौम सत्ता भारतलाई बुझाउने। यिनीहरू यो मिसनमा पुरै लागिरहेका छन् र मौखिक रूपमा यिनीहरूले अहिले जुन योजना बनाइरहेका छन्, अब भारतको नीति छ कोशी नारायणी कर्णाली नदीमा उच्च बाँध बाँध्ने र 40 लाख भारतीय नागरिकहरूलाई नेपालमा नागरिकता प्रदान गर्ने, यो भारतको रणनीति छ र यिनीहरू सबै यही रणनीतिको गोटी बनेर अगाडि बढिरहेका छन्। यो रणनीतिमा भारत सफल भएको खण्डमा नेपालमा भोलि जनमत सङ्ग्रह गराउने भनेर एउटा यस्तो आन्दोलन गरिन्छ र त्यस पछाडि यो सत्ता राख्ने नराख्ने भनेर सिक्किमको जस्तो अवस्था सिर्जना गरिन्छ। र भोलि तपाईँ हेर्दै जानुहोस्, यो रणनीति अन्तर्गत भारतले यो देशको सार्वभौम सत्ता, यो देश स्वतन्त्र रहने कि नरहने, यो देशको परराष्ट्र नीति र यसको सुरक्षा नीति भारतलाई हेर्न दिने, र यो जुन सुरक्षा खर्च छ यो सुरक्षा खर्च नेपालले गर्नु पर्दैन, नेपालले यत्रो सैनिक किन राख्नु पर्यो भनेर यिनीहरूले अभियान छेड्नेछन्, र त्यो सुरक्षा भारतले गर्नेछ नेपालको भनेर यिनीहरूले एउटा यस्तो अभियान सुरु गर्नेछन् जसले यिनीहरू जनमत सङ्ग्रहको अभियान भन्नेछन्। यिनीहरू र त्यो जनमत सङ्ग्रह यिनीहरू भारतीय नागरिकहरूलाई यहाँ नागरिकता दिएर भारतीयहरूद्वारा भोट गराएर यिनीहरूले त्यो पारित गर्ने पुरा प्लानिङमा यिनीहरू लागेका छन्। त्यसकारण र यी सत्ताको लिप्सामा यिनीहरूलाई सत्ताको मोह देखाएर, प्रधानमन्त्री हुने लोभ देखाएर भारतले एउटा भयानक प्लान गरिरहेको छ। यो नेपाली जनताले बुझ्न सकेनन् भने, र हामीले बुझ्न सकेनौँ र अहिले नै हामीले यो देशको लागि केही अभियान सुरु गर्न सकेनौँ भने हामी बर्बाद हुनेछौँ, हामी दास हुनेछौँ, हामी गुलाम हुनेछौँ। यो धेरै समय लाग्ने छैन,
यसकारण हरेक सचेत नेपालीहरूलाई म आह्वान गर्छु, हामी अब एकजुट भएर बुलन्द आवाज गर्नुपर्ने बेला आइसक्यो। यिनीहरूसँग कुनै भिजन छैन। देशमा दिन प्रतिदिन COVID-19 संक्रमितहरू बढेका बढेछन्, संक्रमण बढेको बढेछ, संक्रमितहरू थपिएका थपिएकै छन्, तर उपचार गर्ने विधि छैन, यिनीहरूसँग कुनै राम्रो सेवा सुविधा छैन। भोका छन् जनताहरू, जनता खान नपाएर बिजोग छ, उनीहरूलाई खानको लागि र भोलि रोजगारीको लागि के गर्नुपर्ने कुनै उनीहरूसँग योजना छैन। यी नेताहरूसँग कुनै योजना छैन, यिनीहरू सत्ताको लुछाछुनीमा निमग्न छन्। अब यिनीहरूलाई सत्ताबाट निकाल्नु हाम्रो दायित्व बन्छ। हामी हरेक सचेत नेपालीहरू अब जोडिन जरुर छ। हामी अहिले जोडिएनौँ र हामीले एउटा सशक्त आवाज निर्माण गर्न सकेनौँ भने हामी एक्लै एक्लै हुनेछौँ र हामीलाई कमिलालाई किचकाच पारेर मारे जसरी यिनीहरूले सिद्ध्याउनेछन्। यसकारण सिद्धिनुभन्दा अगाडि एकचोटि हामी जुट्ने प्रयास गरौँ, एकचोटि हामी फेरि यो देशका यी लुटेराहरूको विरुद्धमा एकचोटि एकजुट भएर बुलन्द आवाज गरौँ। यो जरुरी भइसकेको छ। यसकारण अहिलेको यो अवस्थामा कोरोनाको कहरले बाँचेका नेपाली गरिबलाई जीविकोपार्जनको प्याकेज बनाउनु पर्ने अवस्थामा, रोजगारी रेमिट्यान्स घट्दै गएको यो अवस्थामा, के खाने के लाउने चिन्ता भइरहेको अवस्थामा, राहत प्याकेजहरू कसरी पुर्याउने चिन्ता भइरहेको अवस्थामा, बजेट कति छ कसरी पुर्याउने, यो सबै कुराहरूमा छलफल गर्नुपर्ने बेलामा यिनीहरू सत्ताको लुछाछुनी गरिरहेका छन्। यिनीहरू आफ्नो स्वार्थको लागि लडिरहेका छन्, केवल आफ्नो निजी स्वार्थको लागि। यिनीहरूलाई देश र जनताको कुनै माया छैन, देशको सिमाना मिचिएको छ। यत्रो सङ्कटमा वास्तविकता बुझ्नु अत्यन्तै जरुरी छ र यसको लागि यी नेताहरूको जुन सत्ता लिप्सा, सत्ताको मोह छ, यिनीहरू जनताको लागि केही गर्न चाहँदैनन्। यसकारण यिनीहरूको विरुद्धमा एउटा आवाज बुलन्द गर्नु अत्यन्तै आवश्यक भएर गएको छ र म सबै सचेत नेपालीहरूलाई एकजुट हुनको लागि आह्वान गर्छु। आउनुहोस्, मिलेर अघि बढौँ र हाँक दिउँ यो लम्पसारवादी सरकारलाई, लाग दिउँ यहाँका लम्पसारवादी नेताहरूलाई, यहाँका भ्रष्ट नेताहरूलाई। केवल हामीले यहाँका भ्रष्ट नेताहरूलाई नाङ्गे झार पार्न सकेको खण्डमा यो देशको सार्वभौम सत्ता जोगिनेछ। यहाँका यी दलालहरू, यी लेन्डुपेहरूका एक एक इतिहासहरू कोट्याएर यिनीहरूलाई जनताको अगाडि नङ्ग्याउनु आजको आवश्यकता हो र यसको लागि हामीले एकजुट हुन जरुरी छ। नत्र हामी हेपिनेछौँ, नत्र हामी किचिनेछौँ, मिचिनेछौँ र हामीलाई दबाइनेछ। यो बुझ्न जरुरी छ। नेपाली भूमिको रक्षा गर्नु आज नेपालीको प्रमुख दायित्व हो। यो अत्यन्तै गम्भीर कुरा हो। शासक वर्ग सत्ता झिना झप्टीमा लागेको छ, अर्थात् भनौँ भारतले उसलाई सत्ताको किचलोमा फसाएको छ र ऊ भारतले जसरी जसरी नचाहिरहेको छ त्यसरी त्यसरी नाच्ने बाँदर बनिरहेको छ। वास्तवमा नेपाली नेताहरू भनेका मदारीका बाँदर मात्र हुन्। भारत मदारी हो र उसले जसरी जसरी नचाउँछ यहाँका दुष्ट नेताहरू, यहाँका लेन्डुपे देशघाती नेताहरू त्यसरी नाच्ने गर्छन्। नेकपाभित्र अहिलेको किचलो स्वयं पार्टी र देशको लागि पनि घातक भइरहेको छ। उनीहरू यो देशघातमा यसरी लागेका छन्, उनीहरूलाई लाग्छ हामी आफै चलिरहेका छौँ, तर वास्तवमा यिनीहरू गोटी मात्र हुन्, यिनीहरूलाई गोटी बनाइएको छ। यो यसरी उनीहरूलाई न पार्टी चल्न दिएको छ, न त मुलुकलाई यिनीहरूले चल्न दिइरहेका छन्। एउटा पार्टीले र केही नेताहरूले आफ्नो सत्ताको लागि यो देशलाई बन्धक बनाए। कोरोनाको यत्रो महासङ्कट झेलिरहेको छ मुलुकले। पछिल्लो 3 सातादेखि नेकपाभित्र किचलो झन झन बढ्दै गइरहेको छ। उनीहरूलाई यसरी लडाइँ लडाइएको छ कि उनीहरू देश र जनताको बारेमा सोच्न एकछिन पनि फुर्सद निकाल्न सक्दैन। यो अभिशाप छ अहिले देशमा। सत्ता र आफू केन्द्रित मिसनमा उनीहरू लागेका छन्। जे हुनुपर्ने हो भइरहेको छैन र जे नहुनुपर्ने हो त्यही भइरहेको छ। स्वार्थ प्रेरित राजनीतिक कर्मीको बाहुल्य यसरी बढेको छ कि मुलुक अझै पछि धकेलिँदै गइरहेको छ। अहिले पनि त्यसैको निरन्तरता हामीले देख्न पाइरहेका छौँ। पनि अहिले सत्ताको लागि लुछाचुँडी गरिरहेका छन् यी भारतीय दलालहरू र भारतले प्रयोग गरेका बाँदरहरू मात्र। यिनीहरूबाट यो देशले केही पनि आशा गर्न सक्दैन र यिनीहरू परिवर्तन भएर सत्तामा अर्को पुगे पनि त्यो अझ ठुलो गोटी, अझ ठुलो बाँदर भनेर निस्कनेछ, त्यो अझै ठुलो लेन्डुपे भनेर निस्कनेछ। आज तपाईँ हेर्नुहोस्, चाहे लोकतान्त्रिक मुलुक होस्, चाहे अलोकतान्त्रिक मुलुक होस्, चाहे राजशाही मुलुक होस् या कुनै पनि प्रकारको शासन सत्ता भएको मुलुक किन नहोस्, सर्वसत्तावादी देश नै किन नहोस्, जुनसुकै प्रणालीको मुलुक भए पनि आज उनीहरूको आचरण हेर्नुहोस्, उनीहरू एकजुट भएर कोरोनासँग लडिरहेका छन्। राष्ट्रिय सङ्कटको विषयमा उनीहरू छलफल गरिरहेका छन्। त्यहाँका प्रतिपक्षदेखि लिएर सबै दलहरू मिलेर अभियानमा जुटेका छन्। तर हाम्रोमा हेर्नुहोस्, यहाँ आफ्नै दलका फटाहरू, आफ्नै दलका
नेताहरू अर्को एउटालाई सत्ताबाट निकाल्न र आफू सत्तामा जान लुछाछुनी गरिरहेका छन्। यिनीहरू के को लागि लडिरहेका छन्? यसो हेर्दाखेरि लाग्छ तपाईँ खड्ग ओर्लीले यो देशलाई बर्बाद पारेर अब हामी बनाउँछौँ भनेर देशको चिन्ताले लडिरहेका छन्। होइन, यी निकम्माहरू केवल आफ्नो स्वार्थको लागि, कुर्सीको लागि र पदको लागि, सत्ताको लागि लडिरहेका छन्। स्थायी कमिटीको बैठक बोलाउने भन्छन् तर निर्णय गर्न सक्दैन। यो दिल्लीको इसारामा यिनीहरू चलिरहेका छन्। पहिलो कुरा, यहाँको सिस्टम परिवर्तनको लागि अब हामीले एउटा जुझारु, एउटा सशक्त क्रान्ति गर्नुपर्ने आवश्यकता महसुस भएको छ र त्यो क्रान्तिले अब कुनै एउटा मान्छेलाई पदबाट निकाल्ने होइन, केपी ओलीलाई निकालेर प्रचण्डलाई लाने, माधव नेपाल वा झमला थानालाई लाने होइन, यो पुरा सिस्टम बढार्नुपर्छ र यो सिस्टम बढाएर त्यो सभा भूमिमा नयाँ बीजारोपण गर्नुपर्छ अनि मात्र यो देशको भविष्य उज्जवल छ। नत्र यी निकम नेताहरूले यो देशका जनताको हड्डीभित्रको मासी पनि चुसेर खानेछन्। यिनीहरूले जनताको रगत चुस्नेछन्। यसमा कुनै दुई मत छैन। त्यसकारण हामीले हाम्रो भविष्य जोगाउने हो, आउने पिँढीको भविष्यलाई हामीले एकदम सुनिश्चित गर्ने हो भने, उनीहरूको उज्जवल भविष्य सुनिश्चित गर्ने हो भने अब हामीले नै एउटा क्रान्ति बीजारोपण गर्नुपर्छ। हामीले नै देशका निकम्मा नेताहरूलाई पाठ सिकाउनुपर्छ। यिनीहरूलाई हामीले पाठ सिकाउन सक्यौँ भने मात्र यो देशको भविष्य सदा सदा बाँचिरहनेछ। यो देशको यो उर्वर भूमिमा सदा सदा बीज उम्रिरहनेछ। त्यसकारण अब हामी एकपटक प्रयास गरौँ, एकपटक प्रयास गरेर हेरौँ। यी निकम्मा नेताहरूलाई हामीले एउटा गतिलो सबक नसिकाइकन अब यो देशको भविष्य बन्नेवाला छैन। धन्यवाद। जय सचेत नेपाली। यो समस्या छ यो देशमा। हामीलाई अहिले राजेन्द्र महतो जस्ता भारतीयहरू, भारतीयको चाहना अनुरूपका मानिसहरू, जो नागरिकता यताको बोकेर भारतीय मन भएका मानिसहरू यहाँ देशको सत्तामा पुगे भन्ने हामी अचम्म मानिरहेका छौँ। यो कुनै अचम्म मान्नुपर्ने कुरा होइन, किनभने यो देशमा टोपी लगाएर पनि यो देश बेचिरहेका छन् र बेच्नेवाला छन्। यो अर्को विडम्बना छ। त्यसकारण सबैभन्दा ठुलो समस्या भनेको के हो भने, नागरिकता तपाईँसँग कुन देशको छ यो महत्त्वपूर्ण कुरा हो, तर यो महत्त्वपूर्ण हुँदा हुँदै पनि त्यो नागरिकता तपाईँ हातमा लिएर तपाईँ त्यो देशप्रति कति जिम्मेवार हुनुहुन्छ, यो महत्त्वपूर्ण कुरा हो। त्यसकारण आफ्ना बाबुभन्दा अगाडि नै नेपालको नागरिकता राजेन्द्र महत्त्वले लिएको भए पनि उनी नेपाली हुन सक्दैनन्। उनको आत्मामा इन्डिया बसेको छ र उनको आत्मामा इन्डिया बसेको कारणले यहाँका भोका नाङ्गा गरिब निमुखा ती मधेसीहरूलाई देखाएर तिनीहरूको नाममा राजनीति गरेर तिनीहरूको ढाडमा टेकेर यिनी सत्तामा पुग्नको लागि मात्र राजनीति गर्छन्। अन्ततः यिनको आत्मा, यिनको दिल इन्डियाको लागि हो, केवल नागरिकता मात्र यिनको नेपाली हो भन्ने कुरा हामीले बुझ्न अत्यन्तै जरुरी छ। यो देशमा 2046 सालपछिको राजनीतिक अवस्था तपाईँले हेर्नुहुन्छ भने 15-20 नेताहरूले यो देशको राजनीति घुमाइरहेका छन्। तिनीहरू नै बारम्बार शक्तिमा पुगिरहेका छन्, शक्तिको केन्द्रमा पुगिरहेका छन्, जबकि ती सबै जो शक्तिमा पुगेका छन् ती विदेशी दलालहरू हुन्। अर्थात् यो देशको राजनीति विदेशी दलाल, विदेशी कोटीहरूले घुमाइरहेका छन्। यो जुन दिन हामीलाई यी 20-25 नेताहरूलाई, जो विदेशीको गोटी बनेर यो देशको राजनीति घुमाइ फिराई आफू सत्तामा पुग्ने काम मात्र गरिरहेका छन्, यिनीहरूलाई निकाल्ने हामीले जुन दिनसम्मको एउटा क्रान्ति बीज अगाडि बढाउँदैनौँ, रोप्दैनौँ र त्यसलाई एउटा क्रान्ति अगाडि लिएर बढ्दैनौँ, तबसम्म यो देशमा हाम्रो यो देशका लाखौँ करोडौँ गरिब निमुखाहरू यसरी नै आक्रान्त भएर बाँच्नुपर्नेछ। यहाँहरू सबैलाई नमस्कार छ। यहाँहरू सबैलाई कोटी कोटी नमन छ। म यहाँहरूलाई बारम्बार नमस्कार के कारणले गरिरहेको छु भने, अब यो देशको जिम्मा, यो देश बचाउनु पर्ने जिम्मा तपाईँहरूको काँधमा आएको छ। यो देशका 3 करोड नेपाली नागरिकहरूको काँधमा यो आएको छ। अब यो देशका नेता, यो देशका नेतृत्वहरूबाट अब कुनै पनि किसिमको आशा तपाईँले राख्नुहुन्छ भने अब हामी बर्बाद हुनेवाला छौँ। त्यसैले म फेरि पनि तपाईँलाई नमस्कार गर्छु, ताकि तपाईँ यो देश बचाउनमा अग्रसर भएर अगाडि आउनुहोस्, फ्रन्ट लाइनमा आउनुहोस् र यी लुच्चा लपङ्गाहरूलाई, यी लुटेरा अब देश जिम्मा नछोडौँ, यो भन्नको लागि पनि म तपाईँलाई बारम्बार अनुरोध गर्छु। अहिले हामी झट्ट हेर्दाखेरि धेरै समस्याहरूले आक्रान्त भइरहेका छौँ। यो देशको यो संविधानलाई कोलाप्स गर्ने बाटोमा अगाडि बढाइएको छ। यो सुनियोजित रूपमा इन्डियाले यो देशको राजनीतिलाई धुमिल बनाएर अब उसले खेल्न थालिसकेको छ। ऊ निकै अगाडि बढिसकेको छ, किनभने ऊ यो संविधान रुचाउँदैन। यो संविधान उसको अनुमतिमा, उसको सिग्नेचर बिना आएको छ। एक अर्को कुरा, यो संविधानमा त्यो एउटा चुच्चे नक्सा अङ्कित भएको छ जुन उसले मिचेको थियो, त्यो अङ्कित
उसको जुन यो लिम्पिया धुरा लिपुलेख र काला पनि खाए भन्ने उसको सोच थियो त्यो अब यो नक्सामा यो देशको नक्सामा अङ्कित भइसकेको त्यसलाई जसरी पनि कोल्याप्स गर्न चाहन्छ र यसका लागि उसले यहाँका दलहरूलाई प्रयोगमा ल्याइरहेको छ। अहिले हामीलाई चिन्ता छ चुरे मासियो यहाँबाट बालुवा गिटी र ढुङ्गा माटोहरू साराका सारा इन्डियाले लानेछ र हाम्रो बन्जर मरुभूमि बन्नेछ तराई भनेर हामीलाई चिन्ता छ। चिन्ता यति मात्र छैन अब पुरै देश नै जाने चिन्ता छ। म भावनामा आएर त्यत्तिकै बोलिरहेको छैन, म यो देशको एउटा दर्दनाक चित्र देखिरहेको छु र त्यो चित्रको सुरुवात यहाँ गरिएको छ। जसरी पनि यो संविधान कोल्याप्स गर्ने रणनीति अन्तर्गत अहिले यो खेल सुरु गरिएको छ, किनभने यो संविधान अब यो संविधानलाई कुनै पनि हालतमा चल्न नदिने पोजिसनमा इन्डियाले पुर्याउन चाहन्छ। विदेशी शक्तिको यो ग्रान्ड डिजाइनिङ बनिरहेको छ, चुनाव गर्छु भने जस्तो ओली गर्छ र अरू जति पनि छन् तपाईँ हेर्दै जानुहोस्, यो संसद पुनर्स्थापित भयो भने पनि फेरि पनि यो गोलमा राखिनेछ अनि फेरि त्यही खेल चल्नेछ। खड्ग ओली नगरे फेरि शेरबहादुर देउवाले संसद विघटन गर्नेछन् र फेरि त्यही आन्दोलन सुरु हुनेछ र यो संविधान वास्तवमा काम नलाग्ने निकम्मा बनाएर यिनीहरूले एउटा खोस्टो कागजको खोस्टो बराबर पारेर फ्याँक्नेछन् र एउटा एउटा अति तानाशाहीको एउटा जुन खतरा देखाएर जसरी खड्ग ओलीलाई एउटा तानाशाह बनाउने जबरजस्ती प्रयास गरिरहेको छ इन्डियाले र त्यसैमा मलजल गरिरहेका छन् अरू दलहरूले, उनलाई त्यसरी नै तानाशाहको रूपमा स्थापित गराउँदै लानेछन् र एउटा भयानक हामीबीच द्वन्द स्थापित गराउनेछन् र त्यो द्वन्द्वले खड्ग ओली मात्र सिद्धिने छैन, त्यो द्वन्द्वले खड्ग ओलीले सहित यी सबै दलहरू सिद्धिनेछन् र यो देश पनि यिनीहरूले सिद्ध्याउनेछन्। यो र हामीलाई एउटा संरक्षित राष्ट्रको रूपमा यिनीहरूले इन्डियाले भोलि यस्तो परिबन्धमा पार्नेछ, फेरि पनि उसले तेस्रो शक्तिको रूपमा बिचमा बसेर यिनीहरूलाई सम्झौतामा ल्याउने प्रयास गरेको जस्तो गरेर उसले हामीलाई फसाउनेछ, यो बुझ्नु अत्यन्त जरुरी छ। त्यसकारण अहिलेको यो लडाइँले हामीलाई एउटा भयानक अध्ययारो स्रोतिर लिएर गइरहेको छ र यिनै 15-20 जना नेताहरू जुन दलाल छन्, विदेशी लेन्डुपे छन्, यी निकम्मा छन्, लुच्चा लपङ्गा छन्, यिनीहरूले कहिल्यै देशको भलो चाहेनन्, आफ्ना छोराछोरी नाता गोता भन्दा परतिर यिनीहरूले कहिल्यै सोचेनन्। यो देशका भोका नाङ्गा कोरोनाले आक्रान्त आजका नागरिकहरू जो गरिब खान नपाएर भोकभोकै सडकमा लडिरहेका छन्, देशका कुना कुनामा भोका मानिसहरू छन्, तिनीहरूको लागि यिनीहरूले केही सोचेनन्, कहिल्यै सोचेका छैनन्। त्यसकारण यिनीहरूलाई अब पनि तपाईँ यिनीहरूको झोले बनेर यो देश बेच्नलाई हस्ताक्षर गर्नुहुन्छ भने तपाईँ पनि महापापी हो, अब पनि तपाईँ काङ्ग्रेस बनेर हिँड्नुहुन्छ, अब पनि तपाईँ प्रचण्डको कार्यकर्ता, अब पनि तपाईँ केपी ओलीको कार्यकर्ता बनेर हिँड्नुहुन्छ भने तपाईँ पनि यो देश बेच्नमा लाछाप गरिरहनु भएको छ। यो देश अब यिनीहरूले एउटा निर्मम तरिकाले एउटा यस्तो अँध्यारो सुरुङतिर लिएर गइरहेका छन् जुन भयानक छ, जुन दर्दनाक छ, जुन पुर्खाहरूले रगत पसिना बगाएर बनाएको जोडेको यो देश छ त्यसको यिनीहरूले हुर्मत लिइरहेका छन्। यिनीहरूलाई सत्ताबाट निकाल्नु, यिनीहरूले बनाएको सिस्टममा घुसेर यिनीहरूलाई त्यहाँबाट निकाल्न सक्नु हाम्रो क्षमता हो, त्यो हामीले गर्नुपर्छ। त्यसको लागि म सारा सचेत नेपालीहरूलाई एक ठाउँमा गोलबद्ध हुनको लागि आह्वान पनि गर्छु।